राजनीतिक सिरामा सर्वाधिक चर्चाको विषय बनेको छ बुढ्यौली नेताहरूको बारम्बारको सत्तारोहण हुन पनि एउटै पात्र करिब चालिस वर्षदेखि एक छत्र राजकीय पदहरूमा हालिमुहाली गरिरहेको छ तेस्रो पुस्ता नेतृत्वको निमित्त तयार भइसक्दा समेत पछिल्लो पुस्ताले नै अवकाश लिन नचाहनु वास्तवमा व्यक्तिगत महत्वाकांक्षा मात्रै नभएर संवैधानिक कमजोरी पनि हो भन्न सकिन्छ अन्तर्राष्ट्रिय राजनीतिमा हेर्ने हो भने पनि प्राय धेरै ठाउँमा वृद्ध नेताहरू राजकीय भूमिकामा भएको देखिन्छ यतिखेर अमेरिकन राष्ट्रपति स्वयं वृद्ध छन् तर त्यहाँ उमेरको चर्चा छैन केही वर्ष अगाडि सोही पदबाट अनिवार्य अवकाश लिन पुगेका बराक ओबामा युवा अवस्थामै निवृत्त हुन पुगे यदि नेपालको जस्तो संवैधानिक व्यवस्था भएको भए उनी अझ थप चार पाँच काल अमेरिकाको राष्ट्रपति बन्न सक्दथे मुख्य कुरो उमेर होइन राजकीय पदमा एक व्यक्ति कति पटकसम्म रहन मिल्ने भन्ने कुराको निरूपण संविधानमा भइदिने हो भने सबै कुराको छिनोफानो हुन अन्य कुराको सहारा लिनुपर्ने थिएन विकसित देशहरूमा कुनै पनि पात्र राजकीय भूमिकामा रहनको निमित्त कार्यकालको सीमा तोकिएको हुन्छ यो व्यवस्थाले प्राय सबै तहका राजनीतिकर्मीहरू महत्वपूर्ण राजकीय पदमा पुग्ने अभिलाषा राख्न सक्छन् र रा योग्यता र क्षमता भएका त्यो पदमा पुग्न अनि आफ्नो कला कौशल देखाउन पनि सक्छन् देशको नयाँ नेतृत्वको अनुभूति गर्ने वातावरण सृजना हुन सक्छ नयाँ सोच र चिन्तनले मलजल हुने अवसर पनि पाउँछ यतिखेर नेपालको राजनीतिमा यी सबै सम्भावनाहरूको लागि लगभग ढोका बन्द भएको छ मुख्य पार्टीका नेताहरू औचित्यहीन अवस्थामा समेत नेतृत्वमा बसिरहँदा दोस्रो र तेस्रो पुस्ताले पार्टीमा आफ्नो पन्नै नरहेको महसुस गरिरहेको छ पार्टीहरू वृद्ध नेताहरूका प्राइभेट कम्पनी जस्तो बन्न पुगेका छन् झण्डै आधा दर्जन पटक प्रधानमन्त्री के हुने केही गर्न नसक्ने विभिन्न तिकडमद्वारा नेतृत्वमा कायम रहने अनि संविधानको दुरूपयोग गर्दै आगामी कार्यकालको लागि समेत लालायित हुने परिपाटीले यतिखेर देशमा हुन गइरहेको आम निर्वाचन औचित्यहीन जस्तो देखिँदैछ निर्वाचनमा न कसैको उत्साह छ न पार्टी कार्यकर्ताहरू नै उत्साहित मूमा देखिन्छन् नयाँ नेतृत्वको सम्भावना छ न देश विकास हुने झिनो आशा नै केवल निर्वाचनका लागि निर्वाचन, निर्वाचन संविधानको बाध्यात्मक कर्मकाण्ड अनुसारको उपक्रम बाहेक यतिखेर निर्वाचनको कुनै लक्ष्य र उद्देश्य देखिँदैन राज्यले ठूलो तामझामका साथ निर्वाचनका लागि लगानी गर्दछ तर प्रतिफल शून्य छ उही गठबन्धन उही पटक पटक नेतृत्व गरिसकेका वृद्ध अनुहारहरू चार पाँच जनालाई रिझाउन सक्ने चाप्लुसीमा विद्यावारिदी गरेका चाटुकारहरूको लाइन नै आगामी सत्ताको निमित्त समेत अवश्यम्भावी पात्र रहन गएबाट निर्वाचन प्रणाली कति फितलो र कर्मकाण्डी छ भन्ने स्पष्ट देखिएको छ योग्यता र क्षमता भएका पात्रहरू नेतृत्वको नजरमा कामै नलाग्ने देखिने अनि उनीहरूको लागि हर प्रकारले छेकबार लगाउँदै उनीहरूलाई राजकीय भूमिकाबाट सधैँका लागि पलायन गराउने अवस्थाले यो व्यवस्थाभित्र योग्य र कुशल क्षमतावानहरूको लागि कुनै ठाउँ छैन भन्ने सन्देश दिन पुग्दा देशका होनाहार व्यक्तित्वहरू निरन्तर पलायन हुने अवस्था आउनु राजनीतिक प्रणालीकै लागि समेत लाजम मर्दो विषय बन्न पुगेको छ के केन्द्र के प्रदेश के स्थानीय तह सबै क्षेत्रमा भूमिका पाउनको निमित्त चाकडी नै गर्नुपर्ने बाध्यताले विधि विधान पार्टी पद्धतिलाई समेत गिज्ज्याइरहेको स्पष्ट देख्न सकिन्छ जो चाकडी गर्न सक्छ जसको हातमा पैसा छ जो बीसपच्चीस लठतहरूको नेता बनेको छ उनीहरूकै राजगत चलेसम्म देशमा उन्नति र प्रगतिको आशा गर्नु नै मृग तृष्णा भन्दा केही होइन भन्ने अवस्था रहेको छ त्यसैले नेतृत्व वृद्ध हुनुभन्दा पनि राजकीय पदमा पदीय हद कायम गर्न सकियो भने देशले नयाँ नेतृत्व पाउनुका साथै विकास गतिविधिले मूर्त रूप लिन सक्नेतर्फ सबैको ध्यान जान जरुरी छ माउन्टेन टेलिभिजन एसडीका लागि राजनीतिक ब्युरो